रिओला हाम्रो शरीरको निष्कासन प्रणालीसम्म सम्बन्धित अङ्ग हो, एक्सक्रिटरी सिस्टम भन्छौँ हामी त्यसलाई। धेरै शरीरका विकारयुक्त कुराहरू फ्याँक्ने, सल्ट एन्ड इलेक्ट्रोलाइट लवणहरूको ब्यालेन्स गर्ने, पानीको ब्यालेन्स गर्ने, रातो रक्तकोष बनाउनको लागि चाहिने हर्मोन उत्पादन गर्ने र इभन ग्लुकोजको पनि म्यानेजमेन्टमा चाहिने मृगौलाले काम गर्छ। त्यो एकदमै महत्त्वपूर्ण अङ्ग हो। भगवान्ले जन्मजात चाहिने दुईवटा मृगौला दिनुभएको हुन्छ। यिनीहरू पेटको पछाडिपट्टिको भागमा रहेका हुन्छन्, सिमीको आकारका हुन्छन् र मुख्यतया कामहरू मृगौलाका यिनीहरू नै हुन्। मृगौला कतिपय अवस्थामा जन्मजात रोगी हुन्छ, कतिपय चाहिँ नि जन्मिसकेपछि उमेर बढ्दै जाँदा रोगी हुन्छ। बच्चाहरूमा हेर्नुहुन्छ भने सबभन्दा कमन कजहरू भनेको चाहिँ नि जन्मजात रूपमा एउटा मात्रै मृगौला हुने, मृगौलाको रगतको नसा च्याप्पिएको हुने अथवा बिग्रेको हुने, मृगौलामा सिस्ट बन्ने, त्यस्ता समस्या देखिन्छन् बच्चामा। भने अरू पनि कुराहरू हुन्छन् बच्चामा जसले मृगौलालाई असर गरिरहेको हुनसक्छ। पिसाब उम्लेर गएर इन्फेक्सन गराउने, होइन, पिसाबको थैलीको रोगहरू, पिसाबको नलीको रोगहरू, त्यसले पनि बच्चाहरूको किडनीलाई असर गरिरहेको हुन्छ। वयस्क मान्छेमा मृगौला रोगको सबभन्दा कमन कारण भनेको ब्लड प्रेसर र सुगर नै हो, डायबिटिस मेलाइटस, डायबिटिस नै हो। अनि सर्जिकल्ली भन्नुपर्दा, म एज अ सर्जन, सर्जिकल्ली करेक्टेबल मृगौलाका रोगका कारणहरू भनेको पत्थरी, मृगौलाको ट्युमर, मृगौलामा चोटपटक लाग्ने, यी कुराहरू चाहिँ नि मृगौला रोगका प्रमुख कारणहरू हुन्। अब यसलाई स्वस्थ राख्नको लागि म एडल्ट वयस्कको पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि, बेला बेलामा हामीले स्वास्थ्य चेकअप गराउनुपर्छ। हरेक छ महिना एक वर्षमा ब्लड प्रेसर, क्रियाटिनिन, पिसाबको जाँच र अल्ट्रासाउन्ड, मिनिमम भिडियो एक्सरे अल्ट्रासाउन्ड, अब पब्लिकलाई भन्नुपर्दा मैले भिडियो एक्सरे भनेर बुझ्नुहुन्छ, अल्ट्रासाउन्ड, यी सबै भनेको स्क्रिनिङ टेस्ट हुन्। मृगौलाको रोग हामीहरूले अरू रोग जस्तो सजिलै पत्ता लाग्दैन। किन भन्दाखेरि रिपोर्टमा गलत आउनलाई, क्रियाटिनिन बढ्नलाई मृगौलाको 70-80% ड्यामेज हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले इमेजिङ र पिसाबको जाँच र ब्लडको जाँच सबैलाई कम्बाइन गरेपछि मृगौलाको रोगलाई अगाडि पत्ता लगाउन सकिन्छ। ब्लड प्रेसर जसको बढी छ तिनीहरूले कन्ट्रोलमा राख्नुपर्छ, सम्बन्धित फिजिसियनकोमा गएर उहाँहरूले बेला बेलामा चेकअप गराउनुपर्छ। डायबिटिजको पेसेन्टले पनि आरबिआर, एक्सर्साइजदेखि ती कुराहरू र रगतको नसा शुद्ध स्ट्रङ राख्नको लागि, स्वस्थ राख्नको लागि हामीले कोलेस्ट्रोलको कन्ट्रोल, एक्सर्साइज, स्मोकिङ प्रिभेन्सन, स्मोकिङ त घरमै हुँदैन, स्मोकिङ हामी बुझ्छौँ कि फोक्सोमा मात्रै असर गर्छ, होइन, किडनीमा जाने रगतको नसा पनि सुकाइदिन्छ, आर्थरस्क्लेरोसिस भन्छौँ हामी, किडनीको रगतको नसामा पनि लिपिडहरू जमेर त्यहाँनिर घाउहरू जस्तो बनेर त्यसपछि स्मोकिङले किडनी ड्यामेज पनि गर्छ। त्यही भएर हामीले सबैलाई भन्छौँ कि धुलो, धुवा, वातावरणीय प्रदूषण यी सबैबाट मुक्त रहेर, पोइजनहरूबाट मुक्त रहेर, इभन लिड मर्करी, अरू पोइजनहरू छन्, वातावरणीय पोल्युसन छ, ती सबै कन्ट्रोल गऱ्यो भने मृगौलालाई स्वस्थ राख्न सकिन्छ। र पानीको सेवन, हामीले के बुझ्छौँ भन्दाखेरि धेरै पानी पिएर मृगौला स्वस्थ हुन्छ भने त्यो होइन। अप्टिमम पानी भनेको चाहिँ नि काठमाडौँमा फरक हुन्छ, तराईमा फरक हुन्छ, चिसो ठाउँमा फरक हुन्छ। सामान्य रूपमा 2-2.5 लिटर पिसाब बाहिर आउने गरी हामीले पानी पिउनुपर्छ। वातावरणमा पसिनामा चाहिँ 500-1000 ml जान सक्छ। त्यसले गर्दाखेरि एभरेज पानीको इन्टेक अथवा झोल पदार्थको इन्टेक भनेको हामीहरूको लगभग 2.5-3 लिटरले पुग्छ काठमाडौँ अथवा अलिकति चिसो ठाउँमा बस्नेलाई। तर तराई अथवा अरू ड्राई क्लाइमेटमा भएको ठाउँमा बस्नेलाई चाहिँ नि त्यही अनुसार नै मात्र बढाउनुपर्ने हुन्छ। मुटुलाई जसले स्वस्थ राख्छ किडनीलाई पनि त्यही हो, शरीरको भाषामा भन्नुपर्दा ठिक्क डायट्री फाइबर बढाउनु पऱ्यो, फलफुलको मात्रा बढाउनु पऱ्यो, हरिया सागसब्जीहरू जसमा चाहिँ नि रोग प्रतिरोधात्मक एन्टिअक्सिडेन्टहरू भन्छौँ ती हुन्छन्, तिनीहरू खानेकुरामा मेनली। अब रक्सी, चुरोट, मादक पदार्थ, ड्रग्सहरू तिनीहरू त टाढै राख्नुपर्छ हामीले। अप्टिमम मात्रामा पानीको सेवन गर्नु पऱ्यो र बच्चाहरू कसै कसैले भन्छन् क्याल्सियम युक्त कुराहरू चाहिँ नि नखाने भनेर भरम पाइएको हुन्छ हामीले, त्यो होइन। मृगौलाको रोगीलाई नि क्याल्सियम आवश्यकता पर्छ, शरीरलाई ठिक्क मात्रामा सबै कुरा, ब्यालेन्स डाइट, सन्तुलित भोजन चाहिने तपाईँले आम रूपमा जसरी डायटिसियनहरूले प्रिस्क्राइब गर्नुहुन्छ, डायटिसियन कहाँ पुग्न नसक्ने भने आफ्नो तरिकाले आफ्नो नलेजले पनि म्यानेज गरेर जसले खान सक्नुहुन्छ तिनीहरू नै यो किड्नीलाई पनि चाहिने। जङ्क फुड अभोइड गर्नुहोस्, स्पेसल्ली हाम्रो साथीहरू जो मिडल इस्टमा जानुहुन्छ, मैले सुनेको छु कि त्यहाँ पानीभन्दा कोक, फेप्सी, फान्टा त्यस्तो चाहिने सस्तो पर्छ, त्यही खाइदिने। त्यस्तोको अत्यधिक सेवनले गर्दाखेरि फस्फोरिक एसिड भएका ड्रिङ्क्सहरू हुन्छन् कि त्यहाँ, अरू प्रकारका ट्रेड नेम त नभनौँ तर ती ड्रिङ्क्सहरू चाहिँ तिनीहरूबाट टाढा रहनुपर्छ। तिनीहरूले मृगौलालाई कहिले पनि फाइदा गर्दैन, तिनीहरूले मृगौलालाई लोड नै पार्छ। जङ्क फुड, जङ्क ड्रिङ्क्सहरू, सबभन्दा राम्रो भनेको सफा शुद्ध पानी, होइन भने लेमन वाटर, गुड
लेमनाडहरू लेमन वाटरहरू हाम्रोमा त जति हुन्छ कागतीको सर्बत बनाएर खान सकिन्छ ती कुराहरू हुन्। दही मही आफ्नै तरिकाका हाम्रा पेय पदार्थहरू छन् ती ठिक छन्, तर जङ्क ड्रिङ्क्सबाट चाहिँ नि किडनीलाई चाहिँ नि जोगाउने पर्छ, त्यसले किडनीलाई हानि नै पुर्याउँछ। अत्यधिक व्यायामले नि मृगौलालाई असर गर्न सक्छ। रेगुलर व्यायाम चाहिन्छ, तपाईँले वर्षमा एकचोटि मसल च्यातिनेरी एक्सर्साइज गर्नुभयो भने चाहिँ नि किडनीलाई हान्छ। फेरि हाम्रै कतिपय साथीभाइहरू सेडेन्टरी लाइफ, वर्षको एकचोटि जिम जान्छन् अनि एक्सर्साइज टन्न गर्छन्, किडनीमा असर पऱ्यो भनेर आउँछन्। कसरी भन्दाखेरि मासुमा जुन चाहिँ नि एक्सेसिभ स्ट्रेच 81 पऱ्यो भने चाहिँ त्यहाँबाट मायोग्लोबिन भन्ने एउटा पिगमेन्ट निस्किन्छ, त्यो किडनीमा गयो भने ठ्याङ्गै हान्छ। त्यसले गर्दा सन्तुलित व्यायाम एक्सेसिभ होइन, कुनै पनि अतिले खति गर्छ। व्यायाम गर्नुहोस्, हरेक दिन गर्नुहोस् अथवा हप्ताको एक दुईचोटि मिलाएर गर्नुहोस्, तर यो होइन कि एक दुईचोटि स्ट्रेच गर्न पाउँदाखेरि हेभी एक्सर्साइज, हेभी रनिङ पनि किडनीको लागि घातक हुन्छ। ब्रिस्क एक्सर्साइज गुड, तर हेभी एक्सर्साइज जहाँ तपाईँको मसललाई हड्डीलाई चोट पुग्ने काम गर्नुहुन्छ त्यसले पनि किडनीलाई असर गर्छ। एकदमै संवेदनशील अङ्ग हुने सिम्टमहरू चाहिँ नि पहिला कतिपयमा चाहिँ नि दुखेर सिम्टम हुन्छ, कतिपयमा नदुखेर हुन्छ। तपाईँको इन्फेक्सन अथवा पत्थरी त्यस्ता रहेछन् भने चाहिँ तपाईँको कोखा दुख्ने, पिसाबमा रगत जाने हुन्छ, रातो रगत जान्छ। सुन्नुहोस् है, पिसाबमा रातो रगत जान सक्छ, कोखा दुख्न सक्छ, उल्टी हुनसक्छ, त्यो दुखेर। त धेरै जसोको चाहिँ साइलेन्ट ड्यामेज हुन्छ। साइलेन्ट ड्यामेजका लक्षणहरू भनेको हेडेक, टाउको दुख्ने, असम्बन्धित हुन्छ, टाउको दुख्छ, प्रेसर बढेर त्यहाँबाट जम्मा भएको युरिया लगायत पानी सोडियम इम्ब्यालेन्स त्यसले गर्दाखेरि टाउको दुख्ने, उल्टी हुने हुन्छ होइन। त्यसपछि अनुहार फुनिने, आँखाका कोशिकाहरू सुनिने, अन्डकोषको छालाहरू सुनिने, गोडा सुनिने, त्यस्तो हुन्छ पानीको मात्रा र युरिया डिपोजिसन भएर धेरै रहेर। कतिपयको उल्टी हुन्छ, छाती दुख्छ, श्वासमा बढ्छ, शरीर पहेँलो हुँदै आउँछ, ती भनेका एडभान्स स्टेजमा। अर्ली स्टेजमा त मृगौला रोग भएको केही थाहा होइन तपाईँको, मैले भने 70-80 वर्ष ड्यामेज भएपछि बल्ल देखिने कुरा नि। एउटा स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस भन्ने, ग्लोमेरुलोनेफ्राइटिसको केसमा हामीहरूको कोला कलरको पिसाब आउँछ, कोका कोलाको हुन्छ कालो कालो र चाया खालको रातो होइन। मैले भने रातो रगत भनेको सिन्दुर कलरको चाहिँ नि पत्थरी, क्यान्सर, ट्युमरहरूमा आउँछ, तर कोला कलरको चाहिँ नि किडनीको त्यो फिल्ट्रेसन गर्ने एउटा जाली हुन्छ, जालीको ड्यामेज भयो भने त्यहाँबाट त्यस्तो कलरको आउँछ पिसाबहरू। पिसाबको रङ परिवर्तन, पिसाब गनाउने लगायत अरू कुरा पनि मृगौलाको रोगकै लक्षणहरू हुन्। तर धेरै जसोमा मृगौला रोग अर्ली स्टेजमा चाहिँ नि साइलेन्ट किलर उपचार। हामीहरूले मृगौला रोगको चरणहरू हुन्छ, 5 चरण हुन्छ। एउटा रिस्कमा परेछ, एउटा चोट लागेको छ त्यही रोगले गर्दाखेरि, अर्को फेल भएको छ, अर्को किडनी फङ्सनको लस भएको छ, अर्को चाहिँ इन दि स्टेज, यसरी 5 चरणमा बाँडेका हुन्छौँ हामीले। र त्यहाँ कारण केसले खास त हामीले के हो भन्दाखेरि कारणमा उपचार गर्नुपर्छ। जस्तो दुइटै किडनीमा पत्थरी पऱ्यो अथवा दुइटै पिसाबको नलीमा पत्थरी पऱ्यो भने हामीले पत्थरी त हटाइदिनु पऱ्यो, त्यो पनि एउटा उपचारको पद्धति हो, सर्जिकल पद्धतिहरू होइन। त्यो कहीँ ट्युमर छ भने ट्युमर निकालिदिनु पऱ्यो, कहीँ अब पिसाब उम्लेर बारम्बार इन्फेक्सन भएर गएको छ, चारमा भियुआर भन्छौँ हामी त्यसलाई, त्यो नउम्लिने बनाइदिनु पऱ्यो नसाहरूलाई, साइक्युरेटिक रिफ्लक्स भन्छौँ हामी त्यसलाई, बच्चाहरूमा हुन्छ स्पेसल्ली होइन। उपचार गर्न मिल्ने कारणहरूको उपचार गर्ने, यो सुगर कन्ट्रोल राख्ने, प्रेसर कन्ट्रोलमा राख्ने त्यही हो, तर त्यसपछि सुगर कन्ट्रोलमा राख्ने, प्रेसर कन्ट्रोलमा राख्ने, लिपिड प्रोफाइल कन्ट्रोलमा राख्ने, जथाभावी नदुख्ने औषधीहरू नखाने होइन, दुखाइ भयो भनेर बुरफेन, डिक्लोफेनाक, भोब्रान यस्ता खालका औषधीहरू लगाए धेरै छन्, तर ओभर द काउन्टर ड्रगले पनि औषध किडनीलाई असर पारिरहेको हुन्छ। नदुख्ने औषधि जथाभावी खानु भएन, पानीको मात्रा ठिक्क मात्रामा सेवन गर्नु पऱ्यो, प्रोटिन इन्टेक चाहिँ नि ब्यालेन्समा राख्नु पऱ्यो, नखाने भनेको होइन, अन्डा माछा मासु फलफुल सबै खानु हुन्छ मृगौलाको रोगीले, तर ठिक्क मात्रामा डाइटिसियनको सल्लाह गरेर खानुपर्ने हुन्छ, त्यसरी हामीले कन्ट्रोल गर्न सक्छौँ। तर यी भनेका कुन स्टेसन पुग्छन्, चौथो स्टेसन हामीले चाहिँ नि फर्स्टको सेकेन्डमा नजाओस्, सेकेन्डको थर्डमा नजाओस्, थर्डको फोर्थमा नजाओस् भनेर हेर्ने हो, तर सधैँ थाम्दैन र अन्तिम अवस्थामा पुगेको मृगौलालाई बचाउन सकिँदैन। त्यस्तो अवस्थामा हामीले मृगौलाको उपचारको लागि दुईवटा तरिकाहरू छन्, डायलाइसिसको पद्धति अथवा मृगौला प्रत्यारोपण, अन्तिम त त्यही नै हो।